यदि तपाईको लुगा सिलाउने मेसिनमा चाहिँ सिलाउँदाखेरि चाहिँ मुनिपट्टि धागो अड्किने छडक छडक गर्ने खालको आवाज दिने छ भने तपाईले के गर्नुहुन्छ फर्स्टमा है फर्स्टमा हामी मेसिनको माथिबाट लगाएको धागो भयो अनि बबिन केस मुनिबाट लगाएको धागो हामी चेक गर्छौं कतै बिग्रियो कि भनेर अनि त्यसपछि हामी अझै पनि मिलेन भने हामी के गर्छौं भन्दा सफा गर्छौं भित्रको बबिन केस खोलेर सबै सफा गर्छौं अनि अझै पनि तपाईको समस्या सल्भ भएन भने चाहिँ के गर्नुहुन्छ जस्तै त्यो सिलाइ चाहिँ यो किसिमको छ है यो चाहिँ मुनि यो सिलाउँदाखेरि चाहिँ जस्तै यस्तो गरेर सिलाउँदाखेरि यहाँ हेर्नुस् यतापट्टि कति राम्रो छ है यतापट्टि र तर मुनिपट्टि चाहिँ यस्तरी अड्केको छ यस्तरी भने चाहिँ के हो यो समस्या चाहिँ कसरी सल्भ गरिन्छ यस भिडियोमा म लिएर आएको छु अनि यदि तपाई मेरो भिडियोमा पहिलो चोटि हुनुहुन्छ भने तपाईलाई स्वागत छ र पहिला पनि आइसक्नु भएछ भने तपाईलाई फेरि पनि स्वागत छ है अनि तपाई मेरो च्यानलमा पहिलो चोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने म लुगा सिलाउने देखि लगेर हरेक कुराहरु कहिलेकाहीँ मेसिन यसरी नै फिक्स गर्ने पनि लिएर आएको हुन्छु है अनि त्यो भएर सब्स्क्राइब गर्न नभुल्नु होला अब हामी भिडियो तर्फ लागौं फेरि पनि म देखाउँछु तपाईलाई सिलाइ यस्तो छ भने मुनि यो चाहिँ मुनिपट्टि बस्ने सिलाइ है त यो मैले यो खोली यो काँटी लुज गरेर खोलिसकेको छु अब यो निकाल्न सजिलोको लागि म यता थिचेर यसो गर्छु यहाँ अझै काँटी खोलेको छैन है यो यसरी निकाले मैले अब यसलाई बबिनलाई पनि निकाले यो अलिकति यो यता तानेपछि यो लुज हुन्छ यो निस्किन्छ यही बिग्रेको हुन्छ यसमा चाहिँ यही तपाईले देख्नुहुन्छ मसँग यसको नयाँमा पनि छ म तपाईलाई नयाँ पनि देखाउँछु नयाँ चाहिँ यस्तो प्याकेटमा छ मैले भर्खरै अनलाइनमा अर्डर गरेको किनभने यो मलाई बिग्रिन थालेको छ थाहा थियो मलाई त्यही भएर र तपाईले यहाँनिर डिफरेन्स हेर्नुस् अब यहाँ यस्तो यहाँ यसको जुन यो भाग छ एकदम चिल्लो छ तर यो पुरानोको हेर्नुस् यो भाग कति खोडे भएको छ यहाँ यो भाग यो चाहिँ धागोले काटेर काटेर यस्तो भएको म तपाईलाई सँगै पनि देखाउँछु दुईटा हेर्नुस् यो बिग्रेको कारणले चाहिँ यो पुरानो भएको कारणले चाहिँ त्यो धागोहरु मैले जुन देखाएको थिए त्यस्तो भएको त्यो भएर त्यो भयो भने यो फेर्नु पर्छ है यसको यो नयाँको हेर्नुस् तपाईले चिल्लो छ है चिल्लो छ यहाँ तर पुरानोको हेर्नुस् कसो छ त्यही भएर यो फेर्नु पर्छ है त्यस्तो भयो भने चाहिँ अनि तपाईलाई यदि यो काममा आउँछ नि थाहा भएन भने म तल मेरो युट्युबको च्यानलको मुनि डिस्क्रिप्सनमा हेर्नुस् त्यो डिस्क्रिप्सनमा पनि म लगाइदिन्छु लिंक लगाइदिन्छु त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ अब यसलाई लाउनको लागि चाहिँ यो जुन यो टुप्पा छ नि यो सानो कालो यसलाई चाहिँ यहाँ यसमा पार्नु पर्यो अनि यही बेलामा यो मैला छ भने सफा गर्दा नि हुन्छ म चाहिँ नेपकिनले अथवा तपाईसँग ब्रश छ भने ब्रशले गर्दा हुन्छ म मेरो यहाँबाट धागो चाहिँ यो भित्र सिलाएको धागोहरु चाहिँ छैन किन मैले हिजो चाहिँ भर्खरै सफा गरेथे हिजो कहिले हैन त्यो भएर तर तपाईले यो जुसहरु टिप्न सक्नुहुन्छ अनि लगाउँदाखेरि चाहिँ अगेन मैले भनेको छु यो जुन यो सानो यो कालो टुप्पा छ नि यो कसो गर्दा देख्नुहुन्छ त्यो चाहिँ यो यसमा गएर ठोकाउने यसरी अनि जुन अब तपाईलाई म जुम गर्दै देखाउँछु तपाईले यहाँ देख्नुभयो यो कान र अल्झेको छ है यो कालो टुप्पा र यो सिल्भर कलरकोलाई ठिक्क मिलाएर यस्तो गरेर कहाँ ठोके त्यो देख्नुभयो यसरी ठ्याक्क यसरी राख्ने है यो चाहिँ अब नेक्स्ट स्टेप चाहिँ यो दुईटा यो काटीलाई चाहिँ यो ग्रुपलाई चाहिँ यसरी कसने तर कस्ताले यसलाई चाहिँ यता यस्तो हैन उता ठेलेर कसने अनि कस्ताले सारै धेरै नकस्ने किन भन्दाखेरि सारै धेरै कस्ताले भोलिपछि खोल्नु पर्छ फेरि केही भन्दा सफा गर्दा केही गर्दाखेरि त्यतिखेर सकिदैन है त्यो भएर ठिक्कको कसने आफूले खोल्नु सक्ने सिलाउँदै लुज भएर झर्ने पनि हैन यसरी अनि यदि तपाई लुगा सिलाउने हुनुहुन्छ भने चाहिँ यस्तो टुलहरु चलाउनुलाई धेरै ह्यान्डी हुन सिक्नु पर्यो किन भन्दाखेरि यस्तो धेरै कुराहरु समस्या आउँछ बबिन लगायो अनि तपाईको कुन किसिमको बबिन लाउनुहुन्छ त्यसरी नै लाउनुहोस् हैन अनि
यो बबिन सरी मैले बबिन अलि अप्ठ्यारो हुन्छ मैले बिर्सेछु। अब जुन यो यसलाई रिप्लेस गर्नु पर्यो। अनि यो पनि म तपाईँलाई देखाउँछु। यहाँ जुन मेरो यहाँ देख्नुभयो नि यो सियोले घोचेर के भएर यसलाई पनि म अलिकति यसै बेला ठेल्छु है। उँभो यसलाई पनि अलिक उँभो ठेल्छु म है। मैले यसलाई पनि अलिकति ठेलेँ अनि यो यस्तो पुरानो भइसकेको छ है। अनि यो पनि कहाँ किन्दा पाइन्छ म तपाईँलाई एउटा लिङ्क लगाइदिन्छु। यसको पनि तपाईँको यस्तो भएको छ भने चेन्ज गर्नु मिल्छ यो। तर अहिले चाहिँ म यसलाई यस्तो गरेर घोड्छु किन यसले धागोहरू काटिन्छ होइन यस्तो यो यसको धारहरूले। त्यही भएर यो तपाईँले यसमा रेती लाउनु सक्नुहुन्छ है। तर मैले चाहिँ रेती लाइनँ यही लाएँ हुन्छ है। यसो गरेर अब यसलाई यसरी मिलाएर ब्याग अब पहिला कस्तो थियो त्यसरी नै राख्ने यसो गरेर। अनि यो दुईटा ग्रुपलाई त्यही लगायो अनि त्यति कसिदियो यसो गरेर कसिदियो। अब यो बाबिन केस लगाएर मैले यो सबै कसिसकेपछि बाबिन केस लगाएर अब यसलाई चाहिँ कसो गर्न अब कस्तो सिलाउँछ अब टेस्ट गर्ने हामी है त्यसलाई चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ पुरानै हो। फेरि म पुरानैमा आएको छु। यो जुन खोडे भएको छ यो चाहिँ तपाईँसँग अहिले अब बिग्रे बित्तिकै अर्को कहाँबाट आउने किन होइन अनलाइनमा पाइन्छ। स्टोरतिर त्यति साह्रो पाइँदैन यस्तो सामानहरू होइन अनलाइनमा पाइन्छ। अनि मेरो चाहिँ यो के भएको भन्दाखेरि यो अस्ति बिग्रेको थियो। यो भन्दा पनि नराम्रो भएको थियो। तर मेरो हस्बेन्डले चाहिँ कसो गरेर हुन्छ त्यो प्लास्टिक डढाएर के गरेर टालेर सिधा बनाइदिएको थियो होइन। अनि त्यो भएर एक दुई दिन चलाएको एक दुई दिन 2-3 हप्तै चलाएँ। अनि अर्को अर्डर पनि आइपुग्यो। आएर पनि मैले यही चलाइराखेँ किन राम्रै भइरहेको थियो होइन। अनि अहिले चाहिँ फेरि त्यस्तै हुन थालेपछि मैले चेन्ज गरेर आज तपाईँलाई देखाएको हो। तपाईँको नि इमर्जेन्सीमा त्यस्तो भयो भने तपाईँले पनि प्लास्टिकहरू डढाएर यसलाई सिधा बनाउन सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ मेरो अस्ति यहाँ पनि त्यस्तै भएको थियो खोडे भएको थियो। त्यसले पनि धागो धेरै तान्थ्यो यहाँनिर होइन। यो चाहिँ मैले ग्यासको प्रोपेनमा डढाएर अनि त्यसलाई यसो गरेर यसलाई चिल्लो बनाएर चलाएको होइन। त्यो पनि धेरै दिन चल्यो। यसरी पनि तपाईँले टेम्पोरेरी काम चलाउन सक्नुहुन्छ यो होइन। मैले नै गरेको त्यसरी। अनि अब हामी यो सिलाइ कस्तो हुन्छ टेस्ट गरौँ। तपाईँले अघिको र अहिलेको डिफ्रेन्स देख्न सक्नुहुन्छ। यो कालो अहिले सिलाएको हो मुनिको चाहिँ अघि पहिलाको हो होइन। यो डिफ्रेन्स देख्न सक्नुहुन्छ तपाईँले यहीँ। नभए म अहिले पनि फेरि तपाईँलाई लाइभमा पनि सिलाएर देखाउँछु हेर्नुहोस्। यो कालो लाइनलाई हेर्नुहोस् यो डिफ्रेन्स होइन है। यो बन्नेको छ समस्या भयो। अनि फेरि पनि म तपाईँहरूलाई के रिपिट गर्छु भन्दाखेरि यदि तपाईँको धागोहरू कहीँबाट केही भएर त्यसरी अब धागोहरू चुट्टिने के भन्ने भयो भने नम्बर 1मा तपाईँले आफ्नो यो नम्बर 1मा यसरी धागो सबै खोलेर फर्स्टदेखि लगाउने। अनि बबिन केस पनि एकचोटि राम्रै देखे तापनि निकालेर फेरि इन्स्टल गरिदिने। अझै पनि भएन भने यो भित्रको खोलेर सबै सफा गर्ने। अझै पनि भएन भने त्यो मैले भनेको पनि चेक गर्ने अथवा तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। अनि अर्को कुरो धागो बढी काट्यो भने चाहिँ तपाईँलाई जुन मैले अघि यो यहाँनिर देखाएको थिएँ यो ज्यान यहाँनिर यसमा कुच्चेको थियो नि जुन अघि यो मैले तानेर ठेलेर गरेँ नि हो त्यसले पनि धागो काटिन्छ। त्यो पनि हेर्नुहोस् होइन भएको छ भने। आई थिङ्क मैले यहाँ आज धागोको बारेमा अलमोस्ट कभर गरेँ जस्तो लाग्यो होइन। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि सकेको जस्तो सेयर पनि गरिदिनु होला किनभने हामीलाई धेरैलाई यो चाहिएको हुन्छ होइन। कसैको समस्या कसैको लुगा सिलाउनेमा यस्तो भयो समस्या आयो भने तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ। उहाँहरूको सल्भ हुनसक्छ। अब हुन्छ चाहिँ म भन्दिनँ अब अर्कै समस्या हुनसक्छ होइन। जहाँ मैले जानेको अनुसारले चाहिँ कभर हुनसक्छ होइन। अनि आजलाई यति नै। आउँदो भिडियोमा फेरि भेटौँला। थ्याङ्क यू।